उत्तर दिन्छ नि कति ल्यायो 55 ल्यायो तपाईहरुलाई क्वेशन सोधियो जस्तै कुनै विषयमा 55 अंक प्राप्त गर्नु लेख्नु त ल जस्तै कुनै विषयमा 55 अंक प्राप्त गर्नु पचपन्न अंक 65 अंक ल्यायो भने त्यो के भन्छ के रहेछ मापन रहेछ भयो तल लेख्नु सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया हो पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया परिमाणमा बदल्ने प्रक्रिया हो के भनेको बुझ्नुभयो सिकाइ क्वालिटेटिभ कुरा हो तर यसले के गर्दिन्छ क्वान्टिटीमा बदलिन्छ हो हामीले अंग्रेजीमा 55 ल्याइयो 60 ल्याइयो 70 ल्याइयो सिकाइ त क्वालिटेटिभ कुरा हो तर यसले के गर्दिन्छ क्वान्टिटीमा बदलिन्छ किनभने हामीलाई 50 अंक 55 अंक 60 अंक 65 अंक भनेर भनिन्छ त्यसैले सिकाइको गुणात्मक पक्षलाई यसले केमा परिमाणमा बदल्ने काम गर्छ परिमाणमा बदल्ने काम गर्दो रहेछ त्यसलाई चाहिँ हामी के भन्न छौं मापन भनेर भन्न छौं मापन भन्न छौं अब यो मूल्याङ्कनको आधारभूत प्रक्रिया हो यो मूल्याङ्कनको आधारभूत प्रक्रिया हो यो मोबाइल प्लेज यो मूल्याङ्कनको आधारभूत साधन हो आधारभूत प्रक्रिया हो भनेर लेखिन्छ साधन वा प्रक्रिया हो यो भन्छ मूल्याङ्कनको एउटा पाठ के रहेछ मापन पनि रहेछ भनेर बुझ्नु पर्यो है मूल्याङ्कन भित्र मापन भित्र मूल्याङ्कन होइन मूल्याङ्कन भित्र मापन पर्छ भनेर बुझ्नु पर्यो मूल्याङ्कन भित्र मापन पर्छ भनेर बुझ्नु पर्यो त्यसरी हेर्नु पर्यो अब मापन भौतिक र मनोवैज्ञानिक गरी दुई प्रकारको हुन्छ मापन चाहिँ भौतिक र मनोवैज्ञानिक गरी दुई प्रकारको हुन्छ भौतिक र मनोवैज्ञानिक गरी दुई प्रकारको हुन्छ दुई प्रकारको हुन्छ यति कुरा बुझ्ने ल एउटा चाहिँ लेख्नु मापनको पहिलो चरण मापन गर्नुपर्ने गुण वा विशेषताको पहिचान गर्नु मापन गर्नुपर्ने गुण वा विशेषताको पहिचान गर्नु मापन गर्नुपर्ने गुण वा विशेषताको पहिचान गर्ने मापन गर्नुपर्ने गुण वा विशेषताको पहिचान गर्ने कुरा हो अब आकलन वा लेखाजोखा तेस्रो टर्म आयो आकलन वा लेखाजोखा तेस्रो टर्म आयो आकलन त्यसलाई आकलन पनि भन्छ एसेसमेन्ट पनि भन्छ आकलन तेस्रो टर्म यसलाई अन्डरलाइन गर्नु चारवटा टर्म्सहरु लेख्छौँ हामी आकलन भनेको थाहा छ यो सबैभन्दा नयाँ अवधारणा हो यो चार सबैभन्दा नवीन अवधारणा हो सबैभन्दा नवीन अवधारणा भनेर लेख्नु त सबैभन्दा नवीन अवधारणा ल अर्को परीक्षणबाट प्राप्त सूचना परीक्षाबाट लेख्ने हुन्छ परीक्षणबाट प्राप्त सूचना ब्राकेटमा मापन लेख्नुस् मापन र
मापन त्यो मापन क्लोज गर्नुहोस्। परीक्षाबाट प्राप्त सूचना त्यसलाई हामीले मापन भन्यौँ। मापन र गैर परीक्षाका साधनबाट गैर परीक्षणका साधनबाट प्राप्त सूचनाका आधारमा सिकाइको लेखाजोखा गर्ने र उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रिया। उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रिया। पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रिया। अब यहाँ थोरै बुझ्नुहोस् त, यो लेखाजोखा आकलन भनिसकेपछि दुईतिरवटा सूचना आउने छ। अघि मैले भने नि अनुशासनको बारेमा साह्रै राम्रो निबन्ध लेख्यो, त्यो परीक्षाको साधन हो। तर ऊ अनुशासित छ कि छैन भनेर हेर्नको लागि हामी अवलोकनको साधन प्रयोग गर्छौँ। अवलोकनको साधन प्रयोग गरौँला, साथी भइसक्यो सोधौँला, अरूसँग पनि सोध्न सकिन्छ त्यो कस्तो छ त भनेर। ती परीक्षा बाहेक ती मूल्याङ्कनका साधनहरूबाट प्राप्त गरेको सूचना दुईटै भिडाउने अरे, दुईटा के गर्ने भिडाइदिने र त्यसका आधारमा उसको उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गरेर हेर्ने प्रक्रिया। यसले के गर्दो रहेछ भने यसको मेजर कुरा यसले पूर्व निर्धारित मापदण्डसँग हाम्रो सिकाइलाई तुलना गरिदिँदो रहेछ। जस्तो हो हामी यी नानीले चाहिँ बिएडमा फर्स्ट ल्याइन्, राम्रो पढाउँछिन् भनेको, अब फर्स्ट ल्याउने बित्तिकै टप पढाउँछिन् तर हामीले आशा त गरेको नि। हाम्रो बिएड एजुकेसनको आशा के हो भने जुन विद्यार्थी एक्सिलेन्ट हुन्छ त्यो एक्सिलेन्ट भएको विद्यार्थीले एजुकेसनबाट एक्सिलेन्सी ल्याएको विद्यार्थीले राम्रोसँग टिचिङ लर्निङ एक्टिभिटी गर्न सक्छ भनेर आशा गरे हो। तर यिनले वास्तवमा राम्रो गर्न सकिन् कि सकिनन् भनेर जानकारी लिनको लागि त यिनको क्लास अब्जर्भेसन गर्नै पर्यो। क्लास अब्जर्भेसन गर्दा पनि यिनको सिकाइ यिनले राम्रो पर्फर्मेन्स दिन सकिन् भने एउटा उनको क्लास अब्जर्भेसनबाट प्राप्त गरेको सूचना, अर्को तिनले परीक्षाबाट प्राप्त गरेको सूचना भनेको हाम्रो सर्टिफिकेट र यिनले व्यवहारमा गरेको जुन पर्फर्मेन्स हो अन्य साधनबाट प्राप्त गरेको पर्फर्मेन्सका आधारमा यिनको उपलब्धिको लेखाजोखा गर्ने र यिनको उपलब्धिलाई पूर्व निर्धारित मापदण्ड भनेको यसो हुँदा यसो हुन्थ्यो भन्ने थियो मापदण्ड। एजुकेसनबाट एक्सिलेन्सी ल्याएकोले राम्रो पढाउन सक्छ, यसो गर्न सक्छ भनेर जुन के अरे पूर्व निर्धारित मापदण्ड बनाएको थियो त्यो मापदण्डसँग तुलना गर्ने प्रक्रियालाई हामी आकलन भन्छौँ। त्यसैले आकलनले के गर्छ भने सिकाइको लेखाजोखा गर्छ। यसले के भन्छ के र कति दुवै प्रश्नको उत्तर दिन्छ। के पनि कति पनि, कति र कस्तो दुईटै। के नभन्नुहोस् कति र कस्तो भन्नुहोस्। कति र कस्तो छ भनेर तुलना गर्छ, विश्लेषण गर्छ। कति र कस्तो भनेको बुझ्नुभयो? कति ल्याए एउटा कुरा, कस्तो छ भन्यो भने यसो भयो क्या, यसरी बुझ्नु पर्यो भनेर तुलना गर्ने, विश्लेषण गर्ने र पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने। यसमा चाहिँ मेजर कुरा भनेको हामी मूल्याङ्कनसँग छुट्याउने कुरा भनेको यसले पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने काम गर्छ। पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने काम गर्छ। सिकाइको पूर्व निर्धारित मापदण्ड छ नि, सक्षमता छैन हाम्रो, सक्षमता छ त हो। हाम्रो के अरे एजुकेसन फ्याकल्टी किन पढाएको है, साइन्सकालाई किन इन्ट्री नदिए अथवा आर्ट्स पढेकालाई किन नदिएको, हामीले एजुकेसन फ्याकल्टी नै खोज्यौँ। त्यो एजुकेसन फ्याकल्टीमा यो विषय त्यो एक्सिलेन्सी गरेकोले राम्रो पढाउन सक्छ भन्ने हामीले आशा गऱ्यौँ। तपाईँ हामीले सोचेको एक किसिमको तहगत सक्षमता हो, तहगत कक्षागत सक्षमताका कुरा हो। त्यो सक्षमता अनुसार व्यवहार गर्यो कि गरेन भन्ने कुरा यसले हेर्छ भनेको त्यो मापदण्डसँग तुलना गरेर भनेर बुझ्ने हो। अब जाउँ मूल्याङ्कन।
मूल्याङ्कन भन्यो भने यो मूल्य निर्धारण गर्ने प्रक्रिया छ। मूल्य निर्धारण गर्ने प्रक्रिया छ। मूल्य निर्धारण गर्ने प्रक्रिया यसलाई ब्राकेटमा लेख्नु योग्यताको निर्धारण। यसलाई ब्राकेटमा हामी के भन्छौँ? योग्यताको निर्धारण भन्छौँ। तल परिमाणात्मक लेखाजोखा प्लस परिमाणात्मक लेखाजोखा के काम गर्दो रहेछ? यसले कति पनि भन्दो रहेछ, कस्तो पनि भन्दो रहेछ र त्यसका आधारमा भ्यालु दिँदो रहेछ। बुझ्नुभयो? कति भयो, कस्तो छ, यसो यसो भने कि जस्तो यो हलकै कुरा गरौँ न। यो हल डेस्क बेन्च कति छन्, साइज कत्रो छ, कति छन् यी डेस्क बेन्च कति छन् भन्यो भने परिमाणात्मक भयो। कस्ता छन् त? कस्ता छन्? यी चिज के भने रातो होइन भाइ, त्यस्तो होइन नि। फेरि त्यसरी नभन न राजा, तिमी कालो छौ भनेको होइन नि, तिम्रो बानी कस्तो छ भनेको। बुझ्यौ? भाइ त साह्रै टाढा छन् तर प्याच्चा प्याच्चा फरक फरक दिन्छन् भनेको है। त्यसरी बुझ्नु है, त्यसरी भन्नु। अब यसरी चाहिँ हेर्ने, यसले भनेको अर्थ हामी हामी कक्षामा हेर्दा यी उता ठिक छन्, कोठा त ठुलो छ, तर तर कम्ती ऊ त्यहाँ गएर पढाउनु पाएको कति राम्रो हुन्थ्यो भनेको। ऊ त्यहाँ गएर नि भनेको आशय बुझ्नुभयो? ऊ म पढाउने मान्छे त्यो अलिकति हाइटमा भएको भए तपाईँहरूलाई देख्थेँ है। कुरो बुझ्नुभयो नि कुरा? यो कस्तो भयो भन्ने कुरा भयो। अहिले यो लेख्यो, यहाँ तल लेख्यो देख्दैन, माथि लेख्न पुग्दैन है। अनि त्यो भनेको एनालाइसिस भनेको त्यस्तो छ त। यहाँ व्हाइट बोर्ड हेर्नु त चारैतिर छ, तर यी कस्ता ठाउँ राखिया छ, कसो एरिया छ, त्यो क्वालिटेटिभ कुरा भयो। यसरी बुझ्नु पऱ्यो है। हुन्छ? स्कुलमा टिचर त राखेको छ, तर टिचर कस्ता छन् भनेको कुन योग्यताका छन्, कतिको राम्रो छ, मिनेज छ, पढाउँछ। तरबन्दी मात्रै भएर भएन नि, खेताला त हाले राम्रो, पन्ने खेताला हाले, तर ती कामहरू उम्किएनन्, सिप भएका छन् कि छैनन्। अब बुझिन्छ? बुझ्यो कान्छु? कति राम्रो मान्छे, मेरो भाइ जस्तै छन् क्या जानु है। अब यसरी बुझ्नु पऱ्यो। अब त्यसैले यसलाई के बुझ्नु पऱ्यो भने मूल्याङ्कन भन्ने चिजले के गर्दो रहेछ? परिमाणात्मक लेखाजोखा गर्दो रहेछ, अनि गुणात्मक लेखाजोखा गर्दो रहेछ, अनि मूल्य निर्धारण गर्दो रहेछ। परिमाणात्मक र गुणात्मक लेखाजोखा नगरिकन हामी मूल्य निर्धारण गर्न सक्दैनौँ। त्यो पनि बुझ्नु। कति छ र कस्तो छ दुवै प्रश्नको उत्तर दिइसकेपछि बल्ल यसको भ्यालु कति हुने रहेछ भन्ने कुरा निर्धारण गर्न सकियो। यसरी बुझौँ। अब परिभाषा हेरौँ, दुई चारवटा परिभाषा जानौँ। अब मूल्याङ्कनका परिभाषा, मूल्याङ्कनको परिभाषा जान्ने। मूल्याङ्कनको परिभाषा के भने मेरो कान्छाले भाइ हो क्या तिमीहरू? अनि हो त यति यति मै जस्तो जाउँ देखाउ त देखाउ। ए होइन, तिमी नै कराउँछ म जस्तै हुन्छ राजा। यसरी बुझ्ने। प्लिज तपाईँ दुई चारवटा परिभाषा चाहिँ ख्याल गर्नु है। यो मूल्याङ्कनको सन्दर्भमा मूल्य निर्धारण गर्ने काम भने ग्रुनलन्डले ग्रुनलन्ड GRONLUND ग्रुनलन्ड मूल्य निर्धारण गर्ने काम भने ग्रुनलन्डले मूल्य निर्धारण गर्ने काम भने
मूल्य निर्धारण गर्ने काम भने मूल्य निर्धारण गर्ने काम अब भनेपछि के अरे मूल्याङ्कनलाई मूल्य निर्धारण गर्ने कामको रूपमा कसले परिभाषित गरेका ग्रोलर यति भएपछि बुझियो एउटा। अर्को दोस्रो मूल्य निर्धारण गर्ने प्रक्रिया भन्यो गुड्स डिक्सनरीले। अब दोस्रो गुड्स डिक्सनरी भनेर ल्याउनु गुड्स डिक्सनरी GOD गुड्स डिक्सनरी। यो गुड्सको डिक्सनरीले के भन्यो मूल्य निर्धारण गर्ने प्रक्रिया भन्यो। ल शब्द चाहिँ फरक मात्रै त्यति छ। मूल्य निर्धारण गर्ने प्रक्रिया भन्यो मूल्य निर्धारण गर्ने प्रक्रिया भन्यो मूल्य निर्धारण गर्ने प्रक्रिया भन्यो गुड्स डिक्सनरीले हो। अब थर्नडाइक आइनहेगन थर्नडाइक थर्नडाइक के थर्नडाइक मात्रै सम्झिनुहुन्छ आइनहेगन। अब थर्नडाइक आइनहेगन यिनले मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया भन्ने फेरि पूर्ण थपियो। मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया त पूर्ण थपियो यहाँ। मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया भन्ने आयो पूर्ण प्रक्रिया थर्नडाइक आइनहेगन। अब अर्को स्टप लिभिङ। यो स्टप लिभिङको धेरै सोध्छ। स्टप लिभिङ स्टप लिभिङ स्टप लिभिङ स्टप लिभिङ। अब निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु आवश्यक सूचना प्रदान गर्नु निर्णय गर्नका लागि के आवश्यक सूचना प्रदान गर्नु त्यो चाहिँ स्टप लिभिङले भने। अब क्रोनब्याक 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 भन्यो भने निर्णय गर्न प्रयोग गरिएको सूचना निर्णय गर्न प्रयोग गरिएको सूचना प्रयोग गरिएको सूचना। अब टाइलर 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 शैक्षिक उद्देश्यलाई कुन हदसम्म शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया गर्न सकियो भनी किटान गर्ने प्रक्रिया किटान गर्ने प्रक्रिया किटान गर्ने प्रक्रिया कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया। यति कुराहरू तपाईहरुले बुझ्नुहोस्। त्यो यो टाइलरको परिभाषा टाइलर ए तपाईहरुले एउटा मैले भन्छु मात्रै सुन्नुहोस्। जनरली यहाँ मापन र मूल्याङ्कन बीचको भिन्नताको कुरानी गरेका छ। तपाईँ हामीले भिन्नता लेखिरहनु पर्दैन सुन्नुहोस् मात्रै। मापन सीमित हुँदो रहेछ मूल्याङ्कन व्यापक हुँदो रहेछ हो। एउटा सीमित हुँदो रहेछ अहिले मैले भर्खर लिएको पनि मापन हो अङ्क दिने काम हो त्यसले व्यापक हुँदो रहेछ। मापनले तुलना गर्दैन मूल्याङ्कनले तुलना नि गर्दो रहेछ। बुझ्नुभयो तुलना भनेको यसरी ल्याएको र उसरी ल्याएको बीचको तुलना भनेको अर्थ हामीले ल्याएको एकाडेमिक डिग्री र उसको पर्फर्मेन्सको बीचमा के गर्छ तुलना गर्ने काम गर्छ तुलना गर्ने काम गर्छ। फेरि बुझ्नुहोस् अहिले पनि हाम्रो 6-7 कक्षा जाने विद्यार्थीले 6-7 कक्षा गएको विद्यार्थीले आधारभूत कुरा जान्दैन तर नम्बर के ल्याछ पढ्ने ल्याछ तर उसको व्यवहारमा के छ भन्ने कुरा हेर्ने कुरा त्यो अलग कुरा है। अस्ति एउटा नानीको अन्तर्वार्ता ल्याएको थिएँ। अन्तर्वार्ता लिएको नानी तिम्रो घर कता पर्छ भने मेरो त यता बागटारतिर भने कुन दिशातिर पर्छ बा भने है हाम्रो अफिस अहिले तिमी बस्या ठाड कुन दिशातिर पर्छ भने भनेको त उनले चाहिँ त
पूर्व पर्छ भन्ने। कसरी पूर्व पर्छ बा भनेको त म त अहिले त्यतै फर्किछु भन्ने। हाम्रो सिकाइ के भयो भने पूर्व यसरी यता फर्केपछि पूर्व भनेको त सिकाइ के भयो, जता फर्क्यो त्यतै पूर्व, यता फर्क्यो यतै पूर्व। मैले कोही बनावटी बनाएको छैन है। अनि मैले -1 + 2 दिएँ हो हिसाब गर भनेर। अनि फेरि गफ नगर्नु, तपाईँलाई पनि -1 + 2 मैले दिएँ भने आधाले बिगार्नुहुन्छ, त मलाई थाहा छ हो होइन होला। गोप्य सर्वेक्षण गरौँ। हालत यस्तो छ हाम्रो, रियल कुरा मैले यहाँ फेरि यो कुरा उजागर नगरौँ। मैले अहिले पनि 10 कक्षा गएँ, स्कुलमा गएँ भने 10 कक्षा पछेर पहिला -1 + 2 दिन्छु हो। मैले यहाँ चेष्टा गर्दिनँ है, फेरि त्यो फेरि फरक जान्छ, मैले त्यो गरिनँ। तर मलाई के थाहा छ भने 85% त नभनौँ, तर चाहिँ तपाईँहरू 25% भन्दा बढीले त्यसको गलत उत्तर लाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु है। त्यो मैले धेरै ठाउँ गरेको जर्नलाइजेसन हो। मैले चाहिँ एउटा यस्तै तालिममा जाँदा अब टिचर साथीहरूले मिलाउनुहुन्छ, मैले त्यसमा चाहिँ त्यो पढाइराखेको, त्यसमा चाहिँ मलाई त्यति धेरै हुँदैन। मैले फ्रेसको कुरा गरेँ अब फेरि मैले शिक्षक साथीहरूलाई भन्न खोजेँ होइन। अब त्यो चाहिँ के हुँदो रहेछ भने होइन होला सर भने, ल त्यसो भने तपाईँले ट्याक्क उत्तर लेखेर मलाई दिने है भनेको। हालत त्यस्तै भयो कि मैले एक ठाउँ परीक्षण गरेको थिएँ, मैले यहाँ गर्दिनँ आज त्यो, किन भन्दा यो फरक विषय हुन्छ। त्यो हिसाबले हाम्रो सिकाइको लेभल त्यस्तो छ। मैले 10 कक्षा गरेर सधैँ सोध्ने क्वेसन नै त्यही हो। 2-3 जना 4 जनाले मुस्किलले मिलाउँछन्, अरूको हालत त्यही छ। यो भनेको कस्तो भने हामी यो मूल्याङ्कनले तुलनात्मक स्टडी गर्छ, तर मापनले तुलनात्मक स्टडी गर्दैन। एउटा त्यो पनि बुझ्नु, मापनमा धेरै साधन चाहिँदैन, तर मूल्याङ्कनमा धेरै साधन चाहियो। होइन हामीले भने मूल्याङ्कन हुनका लागि परीक्षण र गैर परीक्षणका साधनको प्रयोग गरिन्छ, तर मूल्याङ्कनमा मापनमा हामी के गर्छौँ? परीक्षाका साधन मात्रै प्रयोग गर्छौँ। बुझ्नुभयो? के गर्दा छौँ? परीक्षाका साधन मात्रै प्रयोग गर्दा छौँ। तर मूल्याङ्कनका लागि परीक्षा प्लस गैर परीक्षाका साधन। त्यसरी मूल्याङ्कन गर्न धेरै समय लाग्छ, मापन गर्न कम समयमा लाग्छ। उसले अङ्क मात्रै दिन्छ मापनले, तर मूल्याङ्कनले त्यो अङ्कलाई के दिन्छ? लेखा र जोखा व्याख्या पनि गरिदिँदो रहेछ। एउटा परिमाणात्मक कुरा रहेछ, अर्को के रहेछ? गुणात्मक पनि रहेछ। गुणात्मक पनि रहेछ भने बुझौँ। अब बुझौँ मूल्याङ्कनका प्रकारमा जाउँ। मूल्याङ्कनका प्रकार मूल्याङ्कनका प्रकार मैले 1-2 क्वेसन बनाऊँ। मूल्याङ्कनका प्रकार ए नत्र निन्द्रा लाउँछ भाइ? ओके ओके ल थ्याङ्क यू। अब मूल्याङ्कनका प्रकार नम्बर 1 ल 1-2 क्वेसन लेख्नु ल। मूल्याङ्कनका प्रकार मुख्यतया कतिवटा छन्? मूल्याङ्कनका प्रकार मुख्यतया कतिवटा छन्? मुख्यतया कतिवटा छन्? कतिवटा छन्? ख2 ख3 कति राम्रो लेखेर छन् भाइले, आफै त्यस्तै छ भने। तिमीलाई बाबा नै कहिले होइन पानी होइन तिनी आडा बसे ए भयो। नम्बर 1 2 नम्बर ख 3 4 र 5 ल। अर्को प्रश्न नम्बर 2 मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने। मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने विद्वान को हुन्? 4 प्रकारमा विभाजन गर्ने विद्वान को हुन्? विभाजन गर्ने विद्वान को हुन्? विद्वान को हुन्? क स्क्राइबेन
स्क्राइबेन स्क्राइबेन है भेन ख लिन एन्ड ग्रुलन लिन र ग्रुलन लिन र ग्रुलन एलआइएनएन लिन र ग्रुलन क्या अहिले ग्रुलन लेखेको थियौँ नि हामी ग्रुनलन जिआरओएन एलयुएन ग्रुनलन ग्रुनलन ग ग्रुन जिआरओएन एलयुएन लेख्नु न लिन एन्ड ग्रुलन ग टाइलर टाइलर टाबा हिला टाबा। प्रश्न नंबर 3 रचनात्मक वैधता दिएको मध्ये कुन हो? रचनात्मक वैधता रचनात्मक मूल्यांकन है सरी रचनात्मक मूल्यांकन दिएको मध्ये कुन हो? मूल्यांकन दिएको मध्ये कुन हो? क निर्माणात्मक ख निर्णयात्मक ग स्थान निर्धारण मूल्यांकन स्थान निर्धारण स्थान के स्थान प्लेसमेंट टेस्ट भन्छ के नानी हो स्थान निर्धारण त्यसलाई के भन्छ प्लेसमेंट टेस्ट भन्छ यस स्थान निर्धारण र घ निदानात्मक मूल्यांकन निदानात्मक के डायग्नोस्टिक टेस्ट भनेको। अब अर्को क्वेशन विद्यार्थीको सिकाइ प्रगतिको लेखाजोखा गर्ने विद्यार्थीको सिकाइ प्रगतिको लेखाजोखा गर्ने कार्य कुन मूल्यांकनले गर्दछ? अप्सन दिने माथिका 4 वटा। अब त्यो पछि लेख्नु कख गग तिनै लेख्नु न अनि त्यही उत्तर त्यही लेखे हुन्छ। अब अर्को क्वेशन जानुहोस् यहाँ टाइम छैन क्या हामीसँग। अब अर्को क्वेशन सिकाइको वैधता निर्धारण गर्ने यस निर्धारण गर्ने कार्य कुन मूल्यांकनको क्षेत्रभित्र पर्दछ? कुन मूल्यांकन अन्तर्गत पर्दछ भन्दा नि हुन्छ। कुन मूल्यांकन अन्तर्गत पर्दछ? अप्सन दिने फेरि अर्को क्वेशन तिनै अप्सन त्यही ल निर्णयात्मक मूल्यांकन सम्बन्धमा दिएको कुन सही छैन? निर्णयात्मक मूल्यांकन सम्बन्धमा दिएको कुन सही छैन? मूल्यांकन सम्बन्धमा दिएको कुन सही छैन? क उत्तीर्ण अनुत्तीर्ण छुट्याउने ख सिकाइको मूल्यांकन गर्ने ग सिकाइलाई प्रमाणीकरण गर्ने भने सिकाइलाई प्रमाणित गर्ने ह सिकाइ सुधारका लागि मार्ग प्रशस्त गर्ने कतबाट भन्नु ल प्रश्न नम्बर 7 मार्ग प्रशस्त गर्ने भयो ल
निर्णयात्मक मूल्याङ्कन अन्तर्गत ल्याएको कुन पर्दछ? निर्णयात्मक मूल्याङ्कनको साधन अन्तर्गत कुन पर्दछ? निर्णयात्मक मूल्याङ्कनको साधन अन्तर्गत ल्याएको कुन पर्दछ? साधन अन्तर्गत ल्याएको कुन पर्दछ? निर्णयात्मक मूल्याङ्कनको साधन अन्तर्गत ल्याएको कुन पर्दछ? क त्रैमासिक परीक्षा। निर्णयात्मक मूल्याङ्कनको साधन अन्तर्गत ल्याएको कुन पर्दछ? क त्रैमासिक परीक्षा। ख अर्धवार्षिक परीक्षा। अर्धवार्षिक परीक्षा। ग अन्तिम परीक्षा। घ एकाइ परीक्षा। घ एकाइ परीक्षा। घ एकाइ परीक्षा है हजुर। कति ढिली हो त नि तिमी? त्रैमासिक, अर्धवार्षिक, अन्तिम र एकाइ परीक्षा। ल अब अर्को अप्सन, अर्को क्वेसन लेखौँ। प्रश्न नम्बर 8। दिएका मध्ये कुन मूल्याङ्कन पश्चात दिएका मध्ये कुन मूल्याङ्कन पश्चात कुन मूल्याङ्कन पश्चात कुन मूल्याङ्कन पश्चात परामर्शको जरुरत पर्दछ? परामर्शको आवश्यकता पर्दछ? कुन मूल्याङ्कन पश्चात परामर्शको आवश्यकता पर्दछ? परामर्शको आवश्यकता पर्दछ। अप्सन 3 अगाडिका चारवटा है, ती जुन मूल्याङ्कन प्रकार थिए नि, न त्रैमासिक, निर्माणात्मक, निर्णयात्मक होला क्या। निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, स्थान निर्धारण र निदानात्मक मूल्याङ्कन, त्यो चारवटा कुरा हाल्नु। निर्माणात्मक, निर्णयात्मक भन्ने थियो नि, त्यही हाल्नुहोस् के है। अझै लेख्ने होला नि, किन आत्तियो? आत्तियो छोडिदिन्छु ल। प्रश्न नम्बर 9। लक्ष्य प्राप्तिको लेखाजोखा गर्ने मूल्याङ्कन कुन हो? लक्ष्य प्राप्तिको लेखाजोखा गर्ने मूल्याङ्कन कुन हो? लेखाजोखा गर्ने उद्देश्य रहेको मूल्याङ्कन कुन हो? उद्देश्य रहेको मूल्याङ्कन कुन हो? लेखाजोखा गर्ने उद्देश्य दिएको मूल्याङ्कन कुन हो? अप्सन त्यही यही क्या, त्यही हजुर भयो। ल अब निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कनसँग दिएको कुन कुरा सम्बन्धित छैन? निर्णयात्मक मूल्याङ्कनसँग दिएको मध्ये कुन कुरा सम्बन्धित छैन? मूल्याङ्कनसँग दिएको मध्ये कुन कुरा सम्बन्धित छैन? कुन कुरा सम्बन्धित छैन? क औपचारिक मूल्याङ्कन। क औपचारिक मूल्याङ्कन। क औपचारिक मूल्याङ्कन। ख रचनात्मक मूल्याङ्कन। रचनात्मक मूल्याङ्कन। ग अन्तिम मूल्याङ्कन। अन्तिम मूल्याङ्कन। कार्यक्रमको प्रभावकारिता पत्ता लगाउने मूल्याङ्कन। कार्यक्रमको प्रभावकारिता पत्ता लगाउने मूल्याङ्कन। प्रभावकारिता पत्ता लगाउने मूल्याङ्कन। ल यति क्वेसन हल्लाउनु त प्लिज।